यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। मंसिर 4 गते सम्पन्न निर्वाचन अन्तर्गत प्रतिनिधि सभा प्रत्यक्षतर्फ अब 4वटा निर्वाचन क्षेत्रको अन्तिम परिणाम आउन बाँकी। वर्तमान गठबन्धन दलहरूसँगको सहकार्यलाई आगामी दिनमा निरन्तरता दिने नेकपा एकीकृत समाजवादीको निष्कर्ष। निजामती तथा सरकारी सेवाको विज्ञापनमा थारू समुदायका लागि आरक्षण नछुट्याउन सर्वोच्च अदालतको आदेश। चीन रूससँग ऊर्जा सहकार्यका लागि तयार रहेको चिनिया राष्ट्रपतिको भनाई। र विश्वकप फुटबल अन्तर्गत हिजो भएको खेलमा नेदरल्याण्ड, सेनेगल, इंग्ल्याण्ड र अमेरिका विजयी। आज अस्ट्रेलिया र डेनमार्क, ट्युनिसिया र फ्रान्स, पोल्याण्ड र अर्जेन्टिना तथा साउदी अरेबिया र मेक्सिको बीचको खेल हुँदै। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। मंसिर 4 गते सम्पन्न निर्वाचन अन्तर्गत प्रतिनिधि सभाको प्रत्यक्षतर्फ अब 4वटा निर्वाचन क्षेत्रको अन्तिम परिणाम आउन बाँकी छ। अहिलेसम्मको मतगणना अनुसार नेपाली कांग्रेस 54 स्थानमा विजयी भएको छ भने नेपाल कम्युनिष्ट पार्टी एमाले 44 स्थानमा विजयी भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्र 17 स्थानमा विजयी हुँदा नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी 10 स्थानमा विजयी भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 स्थानमा विजयी हासिल गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थानमा विजय हासिल गर्दा जनता समाजवादी पार्टीले पनि 7 स्थानमा विजय हासिल गरेको छ। स्वतन्त्रले 5 स्थानमा विजय हासिल गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 4 स्थानमा र नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा विजय हासिल गरेका छन्। उदयपुरको क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका नारायण खड्का विजय हुनुभएको छ। खड्काले 31,270 मत प्राप्त गरी विजय हुनुभएको हो भने उहाँका निकटतम प्रतिस्पर्धी मञ्जु कुमारी चौधरीले 28,891 मत प्राप्त गर्नुभयो। प्रदेशसभा निर्वाचन तर्फ अहिलेसम्मको नतिजा अनुसार नेपाली कांग्रेसले 105 स्थानमा विजय हासिल गरेको छ। नेपाल कम्युनिष्ट पार्टी एमाले 90 स्थानमा विजय हासिल गरेको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले 53 स्थानमा विजय हासिल गरेको छ भने नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीले 14 स्थानमा विजय हासिल गरेको छ। स्वतन्त्रले 12 स्थानमा, राष्ट्रिय प्रजातन्त्र पार्टीले 11 स्थानमा, जनता समाजवादी पार्टी नेपालले 10 स्थानमा, लोकतान्त्रिक समाजवादी पार्टीले 9 स्थानमा विजय हासिल गरेका छन्। समानुपातिक प्रतिनिधि सभा समानुपातिक तर्फ नेकपा एमाले अग्रस्थानमा रहेको छ। उसले 26,94,124 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली कांग्रेसले 25,48,778 मत प्राप्त गरी दोस्रो स्थानमा रहेको छ भने नेकपा माओवादी केन्द्रले 11,43,503 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 10,98,171 मत प्राप्त गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,70,102 मत प्राप्त गरेको छ। त्यस्तै जनता समाजवादी पार्टी नेपालले 3,88,482 मत प्राप्त गरेको छ भने जनमत पार्टीले 3,46,970 मत प्राप्त गरेको छ। प्रतिनिधि सभा समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुग्दै गर्दा 7 राजनैतिक दलले थ्रेस होल्ड कटाउने देखिएको छ। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र, जनता समाजवादी र जनमत पार्टीले थ्रेस होल्ड कटाउने देखिएको हो। संवाददाता बाबुराम तिमिल सिन्हाको यो रिपोर्ट।
निर्वाचन आयोगको पछिल्लो मत परिणाम अनुसार नेकपा एमाले समानुपातिक तर्फ जारी मतगणनाको सबैभन्दा धेरै 27% मत ल्याउँदा सत्ताको नेतृत्वकर्ता दल नेपाली कांग्रेस 26% मत सहित समानुपातिकमा दोस्रो स्थानमा छ। त्यस्तै सत्ता साझेदार माओवादी केन्द्रले 11.48% मत प्राप्त गरी तेस्रो स्थानमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक तर्फ 11.14% मत प्राप्त गरी माओवादी केन्द्रलाई पछ्याइरहेको छ। त्यस्तै जारी मतगणनामा राष्ट्रिय प्रजातन्त्र पार्टीले 6, जनता समाजवादीले 4, जनमत पार्टीले 3.28% मत प्राप्त गरी थ्रेसहोल्ड पार गरेका छन्। सत्ता घटक एकीकृत समाजवादीले प्रत्यक्षतर्फ 10 सीट प्राप्त गरे पनि समानुपातिक तर्फ अहिलेसम्म 3% थ्रेसहोल्ड कटाउन सकेको छैन। उसले 2.75% मत प्राप्त गरेको छ। राष्ट्रिय पार्टी बन्नका लागि कुनै पनि दलले प्रत्यक्षतर्फ कम्तीमा 1 सीट र समानुपातिक तर्फ कुल सदर मतको 3% मत प्राप्त गर्नुपर्ने कानूनी व्यवस्था छ। वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा प्रतिनिधि सभाको निर्वाचनमा टोटल खसेको मत मध्ये सदर मत मध्येको समानुपातिकमा उसले प्राप्त गरेको 3% मत प्राप्त गर्यो भने त्यो दलले थ्रेसहोल्ड कटायो भनेर बुझ्नुपर्छ। थ्रेसहोल्ड कटाएपछि उसले समानुपातिक तर्फ प्राप्त गरेको मतको आधारमा सांसद सिफारिस गर्न पाउँछ। जारी मतगणनाको अनुपात यस्तै रहे समानुपातिक तर्फ 7 राजनीतिक दल मात्र राष्ट्रिय पार्टी बन्ने देखिन्छ। यद्यपि अझै मतगणना जारी रहेको र केही स्थानमा मतदान हुन बाँकी नै रहेकाले अन्तिम नतिजा आउँदासम्म केही सामान्य फेरबदल हुन सक्ने बताउनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल। यो त अहिले अब सम्पूर्ण नतिजा नआइसकिकन हामीले भन्नु मिल्दैन। 3% को थ्रेसहोल्ड नकटाउने दलले प्रतिनिधि सभाको समानुपातिक तर्फ सीट प्राप्त गर्ने छैनन्। दलहरूले समानुपातिकमा प्राप्त गरेको मत विभिन्न कोटामा विभाजन गरी बन्द सूचीबाट उम्मेद्वारको चयन गरिन्छ। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 अनुसार समानुपातिक तर्फ महिला, खस आरे, आदिवासी जनजाति, मधेसी, दलित, थारू र मुस्लिमको समूहबाट ऐनले तोके बमोजिम उम्मेद्वार छनौट गर्नुपर्ने हुन्छ। समानुपातिकमा प्राप्त गर्ने मतका आधारमा कुन दलले कति सीट प्राप्त गर्नेछन् भन्ने निर्केल हुने र त्यसले अबको सरकार कसको नेतृत्वमा बन्ने भन्ने पनि निर्धारण गर्नेछ। बाबुराम तिमिल सिन्हा, रेडियो नेपाल, काठमाडौँ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 मा नेकपा एमालेकी उम्मेद्वार भगवती चौधरी विजय हुनु भएको छ। चौधरीले 40,788 मत पाएर विजय हुनुभयो भने उहाँका निकटतम नेपाली कांग्रेसका उम्मेद्वार विजय कुमार गच्छदारले 35,600 मत प्राप्त गर्नु भएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमल बाबु मैनालीले 6,453 मत पाउनु भएको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 4 मा नेकपा एमालेका रघुवीर महासेठ प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनु भएको छ। महासेठले 32,236 मत सहित निर्वाचित हुँदा उहाँका निकटतम प्रतिस्पर्धी 5 दलीय गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका महेन्द्र यादवले 32,112 मत प्राप्त गर्नु भएको छ। यसै गरी धनुषाको निर्वाचन क्षेत्र नम्बर 4-2 को प्रदेश सभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार हरिनारायण महतोले 17,302 मत सहित निर्वाचित हुनु भएको छ। नेपाली कांग्रेसले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुराको मतगणना चाँडो गर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति धनराज गुरूङ, केन्द्रीय सदस्य प्रदीप पौडेल लगायतका नेताले हिजो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया र आयुक्तहरूलाई भेटेर स्याङ्जा 2 र बाजुराको मतगणना चाँडो सम्पन्न गर्न आग्रह गर्नुभएको हो। भेटपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै कांग्रेस वरिष्ठ नेता पौडेलले मतगणना चाँडो शुरू गर्न आग्रह गरिएको जानकारी दिनुभयो। वरिष्ठ नेता पौडेलले स्याङ्जा र बाजुरामा विधिवत रूपमा निर्वाचन सम्पन्न भएको भन्दै मतगणना रोक्नु आवश्यक नभएको बताउनुभयो। पार्टीका उपसभापति एवं स्याङ्जा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार धनराज गुरूङले निर्वाचन अधिकृतले समेत निर्वाचनमा धाँधली नभएको र कुनै पनि बूथ कब्जा नभएको राय दिइसकेकाले निर्वाचन आयोगले मतगणना शुरू गर्नुपर्ने बताउनुभयो। उपसभापति गुरूङले निर्वाचन आयोगले निर्वाचन अधिकृतलाई मतगणना गर्न चाँडो निर्देशन दिने विश्वास समेत व्यक्त गर्नुभयो।
नेकपा एकीकृत समाजवादीले वर्तमान गठबन्धन दलहरूसँगको सहकार्यलाई आगामी दिनमा निरन्तरता दिने निष्कर्ष निकालेको छ। समाजवादीको हिजो बसेको बैठकले निर्वाचन नतिजापछिको राजनीतिक घटनाक्रमको विकास सँगसँगै आगामी रणनीति तय गर्ने निर्णय गरेको बैठकपछि अध्यक्ष माधव कुमार नेपालले जानकारी दिनुभयो। बैठकमा देशभरिबाट पार्टीले पाएको मत परिणामका बारेमा छलफल भएको र इलाम तथा उदयपुरको नतिजालाई गम्भीरतापूर्वक लिएको अध्यक्ष नेपालले बताउनुभयो। बैठकले पार्टीका तर्फबाट विजयी उम्मेद्वारलाई बधाई तथा निर्वाचनमा खटिएका कर्मचारी, सुरक्षाकर्मी र आम मतदातालाई धन्यवाद दिएको छ। अध्यक्ष नेपालले अहिलेकै अवस्थामा वामपन्थी दलबाट सरकार बन्ने सम्भावना आफूले नदेखेको बताउनुभयो। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले स्थायी कमिटी, केन्द्रीय कमिटी र जिल्ला भेला मार्फत निर्वाचनको समीक्षा गरिने बताउनुभयो। निर्वाचनबाट प्राप्त परिणाम सन्तोषजनक नभए पनि गठबन्धनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्नुपर्ने निष्कर्षमा पुगिएको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको विकासका लागि सुशासन आवश्यक भएको बताउनु भएको छ। गोर्खा काठमाण्डु सम्पर्क मञ्चद्वारा हिजो अध्यक्ष दाहालकै निवास खुमलटारमा आयोजित बधाई कार्यक्रममा उहाँले समाजवादको आधार तयार पार्न आर्थिक क्रान्ति गर्नुपर्ने र त्यसका लागि आफू गोर्खा पुगेको बताउनुभयो। अध्यक्ष दाहालले गोर्खाली जनसमुदायको सद्भावले सकारात्मक ऊर्जासहित काम गर्न आफूलाई थप उत्प्रेरणा प्रदान गरे बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुकुम्बासी समस्यालाई बलपूर्वक नभई विधि र तर्कका आधारमा समाधान गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालले हिजो एमाले पार्टी कार्यालय च्यासलमा आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा अध्यक्ष ओलीले सरकारले गठन गरेको सुकुम्बासी समस्या समाधान आयोगका माध्यमबाट समस्याको समाधान गर्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले मंसिर 4 गते भएको निर्वाचनमा आफ्नो पार्टीले सोचे जति मत ल्याउन नसकेको बताउनुभयो। यसैबीच काठमाण्डु महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बागमती किनारमा सुकुम्बासी हटाउने कार्यमा सहयोग गर्न पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। सुकुम्बासीलाई नहटाउन ओलीले गर्नुभएको आग्रहपछि मेयर बालेनले सामाजिक सञ्जालमा जवाफ लेख्दै यस्तो आग्रह गर्नुभएको हो। सल्यानको शारदा नगरपालिका 15 अन्तर्गत पूर्वाधार विकास कार्यालयबाट अनियमितता भएको आरोपमा त्यहाँका तत्कालीन निमित्त कार्यालय प्रमुख लगायत विरूद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरिएको छ। आर्थिक वर्ष 2077-78 मा सड़क निर्माण कार्यमा लागत अनुमान विपरीत कार्य गरी कागजमा सड़क निर्माण भएको भनी देखाएर पूर्वाधार विकास कार्यालयका निमित्त कार्यालय प्रमुख लगायतले भ्रष्टाचार गरेको पाइएको उल्लेख गरिएको छ। आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीका अनुसार पूर्वाधार विकास कार्यालय सल्यानका तत्कालीन निमित्त प्रमुख इन्जिनियर विनोद पुन, सब इन्जिनियर प्रकाश शाही र कुमार बोहराले सड़क निर्माणमा नगरेको कामको समेत विवरण चढ़ाई प्रतिवेदन तयार पारेको पाइएको छ। उनीहरू विरूद्ध आयोगले 7,14,041 रूपियाँ बराबरको बिगो दावी गरेको छ। सर्वोच्च अदालतले थारू समुदायका लागि निजामती तथा सरकारी सेवाको विज्ञापनमा 6.6% आरक्षण नछुट्याउन आदेश गरेको छ। न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र डाक्टर कुमार चुडालको संयुक्त इजलासले गरेको आदेशमा गत कार्तिक 20 गते दिएको अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गर्दै आरक्षण नछुट्याउन आदेश गरेको हो। आदेशमा प्रतिनिधित्व सुनिश्चिततामा विविधतामा क्लस्टर छुट्याइएको पदलाई 100% मान्दा थारू समुदायका लागि 6.6% छुट्याउन नसक्ने उल्लेख छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको तर्फबाट सचिव मधु कुमार मरासिनीले थारू कल्याण कारिणी सभाको केन्द्रीय महामन्त्री प्रेमीलाल प्रसाद चौधरी विरूद्ध निवेदन दिनुभएको थियो। थारू समुदायका व्यक्तिले मधेसी तथा आदिवासी जनजाति दुवै क्लस्टरबाट सहभागिता जनाउन पाउने भएकाले प्रतिनिधित्व सुनिश्चिततामा दुविधा नभएको उल्लेख गर्दै अन्तरिम आदेश खारेजीको माग गरिएको थियो। सरकारले चालू आर्थिक वर्षका लागि मोटा धानको न्यूनतम समर्थन मूल्य 2,967 रूपियाँ र मध्यम धानको 3,128 रूपियाँ निर्धारण गरेको छ। बर्दियाबाट संवाददाता टीकाराम चौधरीको यो रिपोर्ट।
नेपाल सरकारले निर्धारण गरेको धानको मूल्यमा खरिद गर्ने जिम्मा पाएका खाद्य व्यवस्था तथा व्यापार कम्पनी राजापुर र बर्दियाका कृषि सहकारीहरूले धान खरिद नगरिदिँदा किसानहरू सस्तो मूल्यमा धान बिक्री गर्न बाध्य भएका छन्। धानको रेट त सिन्दुरको 3900 सोना भन्छन् 2600, त्यसमा पनि अब पल्लेदारीहरू काट्छन् के काट्छन्। मसिना 3200 मा बेच्नु, मोटा 24। धान खरिद प्रक्रियामा नीतिगत ढिलाइका कारण किसानहरूलाई स्थानीय गल्ला व्यापारीहरूले भनेकै मूल्यमा खर्च जोहो गर्नका लागि भए पनि बिक्री गर्न परिरहेको छ। बारबर्दिया नगरपालिकाका स्थानीय व्यापारी हिमानन्द पाठक, गाउँमा हामीले मोटा धान चाहिँ 24 देखि 25 सम्म लिएछौं, मध्यम धान 27 देखि 28, मसिनो चाहिँ 3200 देखि 3300 सम्म। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बर्दियाको कृषि सहकारी संस्थाहरूले नेपाल सरकारले समर्थन गरेको मूल्यमा धान खरिद गरे अनुदान दिने कार्यक्रम छ। प्रक्रिया पुर्याएका सहकारीहरूले यही मंसिर 15 गते पछि मात्र कार्यान्वयनमा जाने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बर्दियाका प्रमुख कृष्ण टिटाल, यो रेटमा खरिद गर्नेहरूलाई हामीले ₹1.12 चाहिँ प्रति केजी अनुदान दिने कार्यक्रम छ। त्यो उहाँहरू हामीका सूचीकृत भएर अनि कारोबार गरेको विवरण पेश गरेपछि अनुगमन पछि मात्रै त्यो पैसा पाइन्छ, नत्र चाहिँ अब हामीले डाइरेक्टली तपाईले यतिमा किन्नै पर्छ भन्ने चाहिँ अहिले गरेको छैन। चालू आर्थिक वर्षका लागि नेपाल सरकारले धानको मूल्य निर्धारण गरे पनि माथिल्लो निकायबाट निर्देशन नभएको कारण ढिलाइ भएको बताउनुहुन्छ बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्टोला। खाद्य संस्थानबाट निर्णय भएर आउने बित्तिकै हामी बैठक बसेर तुरुन्तै खरिद सुरु गर्छौं, तर माथिबाट निर्देशनै आएन। अहिले हामीले किसानलाई सहजीकरण गर्नलाई सम्बन्धित स्थानीय तहमै गएर जोख दिने। बर्दियामा यस वर्ष बर्खे धान 50,250 हेक्टर जमिनमा खेती गरिएको छ। एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय बर्दियाका अनुसार यस वर्ष बर्दियामा 1,89,945 मेट्रिक टन धान उत्पादन भएको छ। टीकाराम चौधरी, रेडियो नेपाल, बर्दिया। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारीमा हुने विकृति र विसंगतिलाई रोक्न रोजगार व्यवसायीलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा हिजो म्यान पावर व्यवसायीसँग भएको छलफल कार्यक्रममा मन्त्री कुँवरले पछिल्लो समय वैदेशिक रोजगारीमा जाने नेपालीहरू ठगिने र सम्झौता अनुसारको काम नपाउने गुनासो बढ़न थालेपछि व्यवसायीलाई निर्देशन दिनुभएको हो। उहाँले नीति नियम संशोधन गर्ने कुरा र अनुगमनको बाटो बलियो बनाउने कुरामा सरकार सधैं तयार रहेको बताउनुभयो। मन्त्री कुँवरले सरकार वैदेशिक रोजगारीका नाममा ठगी गर्ने व्यक्ति र संस्थाहरू विरूद्ध कार्यवाही गर्न पछि नहट्ने बताउनुभयो। मेलम्ची खानेपानी विकास समितिले मेलम्ची नदी किनारमा बस्नेहरूलाई सतर्कता अपनाउन आग्रह गरेको छ। हिजो एक सूचना जारी गर्दै समितिले मेलम्चीको पानी पथान्तरणको कार्य शुरू गरिएकाले पानी पथान्तरणका क्रममा मेलम्ची नदीमा पानीको बहाव घटबढ़ हुन सक्ने भएकाले सुरुङ प्रवेश मार्गहरू सिन्धु अम्बाथानबाट जुनसुकै समयमा पनि पानी झर्न सक्ने भएकाले सावधानी अपनाउन आग्रह गरिएको छ। माछा मार्न, वस्तुभाव चराउन, खेतीपाती गर्न तथा अन्य जुनसुकै काम गर्न जाँदा विशेष सावधानी अपनाउन अनुरोध गरिएको छ। गत जेठको दोस्रो सातादेखि बन्द गरिएको मेलम्चीको पानी पथान्तरणको कार्य सोमबारबाट शुरू गरिएको हो। औषधि व्यवस्था विभागले बाल बालिकाको लागि प्रयोग गरिने औषधिमा इनाथाइल ग्लाइकोल र डाइइथानाइल ग्लाइकोल रसायन मिसावट नभएको मात्र बिक्री वितरण गर्न आग्रह गरेको छ। बाल बालिकामा प्रयोग हुने कतिपय झोल औषधिमा यी दुई विषाक्त रसायन मिसिएको हुन सक्ने भन्दै विभागका वरिष्ठ औषधि व्यवस्थापक सन्तोष केसीले विज्ञप्ति जारी गरी सचेत रहन आग्रह गर्नुभएको छ। जाम्बिया तथा इण्डोनेसिया लगायत देशमा इनाथाइल ग्लाइकोल र डाइइथानाइल ग्लाइकोल रसायन मिसिएको औषधि बाल बालिकामा प्रयोग गर्दा उनीहरूको मृगौलामा गम्भीर असर परि मृत्यु भएको विश्व स्वास्थ्य संगठनको प्रतिवेदनमा समेत उल्लेख गरिएको विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनिया राष्ट्रपति सी चिनफिङले चीन रूससँग ऊर्जा सहकार्यमा घनिष्ठ साझेदारी गर्न तयार रहेको बताउनु भएको छ। राष्ट्रपति सीले चौथो चीन रूस ऊर्जा व्यापार मञ्चलाई पठाउनु भएको बधाई पत्रमा चीन र रूस बीचको ऊर्जा सहयोग महत्वपूर्ण आधारशिला भएको र विश्व ऊर्जा सुरक्षा कायम राख्नका लागि सकारात्मक शक्ति भएको उल्लेख गरिएको छ। पत्रमा बाह्य जोखिम र चुनौतीहरूको सामना गर्दै दुई देशले संचार र समन्वयलाई सुदृढ़ बनाएको र ठूला सहयोगी परियोजनाहरूलाई अगाडि बढ़ाएको पनि उल्लेख गरिएको छ। राष्ट्रपति सीले स्वच्छ र हरित ऊर्जा विकासमा जोड़ दिन र अन्तर्राष्ट्रिय ऊर्जा
सुरक्षा र औद्योगिक र आपूर्ति श्रृंखलाको स्थिरताको रक्षा गर्न र दीर्घकालीन स्वस्थ र दिगो विकासमा नयाँ योगदान पुर्याउन चीनिया पक्ष रूससँग हात मिलाउन तयार रहेको पनि बताउनु भएको छ। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघले अर्थतन्त्र संकटमा रहेको भन्दै त्यसलाई चलायमान बनाउन नेपाल राष्ट्र बैंक र सरकारको ध्यानआकर्षण गराएको छ। महासंघले मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी अहिले निजी क्षेत्रको लगानी संकुचित भएर मुलुकको अर्थतन्त्रमा चाप परिरहेको र त्यसले व्यवसायमा जटिलता थपेको उल्लेख गरेको छ। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष शेखर गोल्छाले चालू पुँजी कर्जा सम्बन्धी मार्गनिर्देशनलाई 2 वर्षका लागि स्थगित गर्न आग्रह गर्नुभयो। कर्जाको मात्रै ब्याज बढ्दा उद्यमी व्यवसायी प्रभावित भएको अध्यक्ष गोल्छाले बताउनुभयो। महासंघले बैंक वित्तीय संस्थाको आधार दर घट्दैन तबसम्म ब्याज दर घट्दैन भन्दै ब्याज दर नघट्ने हो भने अर्थतन्त्रलाई अघि बढाउन कठिन हुने समेत उल्लेख गरेको छ। महासंघले कम्तीमा 1 वर्ष पुनर्कर्जा नवीकरणको सुविधा दिन माग गरेको छ। महासंघले अनिवार्य नगद अनुपात सीआरआरलाई 1% बिन्दुले कम गर्न र अहिले रहेको 4%लाई 3%मा झार्न समेत आग्रह गरेको छ। नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंक एक आपसमा गाभिने भएका छन्। एक आपसमा गाभिने सम्बन्धी अन्तिम सम्झौता मंगलबार सम्पन्न भएको छ। दुवै बैंक सञ्चालक समितिको बैठकले एक आपसमा गाभिने अन्तिम सम्झौता स्वीकृत गरी सहमतिलाई एक अर्कामा हस्तान्तरण गरिएपछि मर्जरको प्रक्रिया टुङ्गो लागेको हो। राष्ट्र बैंकले तोकिदिएको समयभित्र नै एक आपसमा गाभि एकीकृत कारोबार गर्ने तयारी रहेको मर्जर समितिका सदस्य समेत रहनुभएका मेगा बैंकका सञ्चालक गोपाल खनालले जानकारी दिनुभयो। दुई बैंक बीच 100/90 को स्वाप रेसियोमा मर्जर सम्झौता भएको छ। दुवै बैंक एक भएपछि बैंकको चुक्ता पुँजी 34.43 अर्ब पुग्नेछ भने मर्जर पछि बन्ने बैंकको नाम नेपाल इन्भेस्टमेन्ट मेगा बैंक रहने भएको छ। नेपाल विद्युत प्राधिकरणले प्रतिस्पर्धाका आधारमा 100 मेगावाट बराबरको सौर्य ऊर्जा किन्ने भएको छ। ऊर्जा मिश्रणको अवधारणा अगाडि बढाएको प्राधिकरणले यसअघिको प्रबन्धमा केही संशोधन गरी अब प्रतिस्पर्धाका आधारमा मात्रै सौर्य ऊर्जा किन्ने तयारी गरेको हो। प्रस्तावित व्यवस्था अनुसार अब प्राधिकरणले प्रति युनिट 5 रुपियाँ 94 पैसामा विद्युत किन्नेछ। नेपाल राष्ट्र बैंकले विभिन्न 9 वाणिज्य बैंकहरूलाई कारवाही गरेको छ। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा विभिन्न आरोपहरूमा क वर्गका वाणिज्य बैंकका सञ्चालक र प्रमुख कार्यकारी अधिकृतलाई राष्ट्र बैंकको सुपरिवेक्षण विभागले कारवाही गरेको हो। कारवाहीमा पर्नेमा बैंक अफ काठमाडौँ, कृषि विकास बैंक, प्रभु बैंक, कुमारी बैंक, प्राइम बैंक, हिमालयन बैंक, सनराइज बैंक, ग्लोबल आईएमई बैंक र मेगा बैंक लिमिटेड रहेका छन्। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। विश्वकप फुटबल अन्तर्गत हिजो नेदरल्याण्ड र कतार बीच भएको खेलमा नेदरल्याण्ड 2-0 गोल अन्तरले विजयी भएको छ। यो जितसँगै नेदरल्याण्ड अन्तिम 16मा पुगेको छ। हिजो एकै समयमा भएको अर्को खेलमा इक्वेडरलाई 2-1 गोल अन्तरले पराजित गर्दै सेनेगल अन्तिम 16मा प्रवेश गरेको छ। गए राति भएको खेलमा नेदरल्याण्डले वेस्टलाई 3-0 गोल अन्तरले हराएको छ। गए राति नै भएको अर्को खेलमा इरानलाई 1-0 गोल अन्तरले पराजित गरेपछि अमेरिका र इंग्ल्याण्ड अन्तिम 16मा पुगेका हुन्। आज अस्ट्रेलिया र डेनमार्क, ट्युनिसिया र फ्रान्स बीचको खेल हुँदैछ भने पोल्याण्ड र अर्जेन्टिना र साउदी अरेबिया र मेक्सिको बीचको खेल पनि हुँदैछ। अब मौसम सम्बन्धी जानकारी। आज देशको सुदूरपश्चिम प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 21.2 डिग्री सेल्सियस रहेको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:37 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मंगिर 4 गते सम्पन्न निर्वाचन अन्तर्गत प्रतिनिधि सभा प्रत्यक्षतर्फ अब 4 वटा निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम आउन बाँकी। वर्तमान गठबन्धन दलहरूसँगको सहकार्यलाई आगामी दिनमा निरन्तरता दिने नेकपा एकीकृत समाजवादीको निष्कर्ष। निजामती तथा सरकारी सेवाको विज्ञापनमा थारू समुदायका लागि आरक्षण नछुट्याउन सर्वोच्च अदालतको आदेश। चीन रूससँग ऊर्जा सहकार्यका लागि तयार रहेको चीनिया राष्ट्रपतिको भनाई। र विश्वकप फुटबल अन्तर्गत हिजो भएको खेलमा नेदरल्याण्ड, सेनेगल, इंग्ल्याण्ड र अमेरिका विजयी। आज अस्ट्रेलिया र डेनमार्क, ट्युनिसिया र फ्रान्स, पोल्याण्ड र अर्जेन्टिना तथा साउदी अरेबिया र मेक्सिको बीचको खेल हुँदै। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।